यो हाम्रो भ्यू पनि नगरकोटको भ्यू टावरमा आइपुग्यो। के होला भनेको एउटा अब भ्यू टावर 20 फिटको टावर रहेछ। यो यो यता देख्न सक्नुहुन्छ, यो यहाँ देखाउनु भएको छ। यतिको लागि 3 घन्टा मेहनत गर्दैछु हिँडेर। हजुर, फाइनल्ली गाइस, यति भिडियो हेरेर चाहिँ एसएमएस ब्लगलाई सब्सक्राइब एन्ड सेयर गरिदिनु होला, तलको बेल बटन पनि क्लिक दबाइदिनु होला टिङ गर्ने गरी। गाइजहरू, अहिले हामी चाहिँ यो क्याम्प साइट रोजिनी रिसोर्ट, र अहिले हामी चाहिँ नि यो के हो यो यही हो पढ्नु होला होइन। हामी नगरको बाटो हिँड्दैछौँ, बाटो हेर्दै यहाँबाट यता पनि यात्रा छ होइन हाइकिङ। र आज धेरै दिनपछि हामीले अब यसरी घुम्न पनि पाइहाल्छ र भिडियो पनि अब धेरै भइसक्नु नगर आएको धेरै भयो मैले देवीलाई भन्छु त अस्ति नै, अनि आफूले हो भने चाहिँ अनि मैले नभन्ने बाटो पनि यस्तै छ, कसरी गरेर यसरी पनि भेट्न सक्नुहुन्छ। सल्ला धुपैले तिम्रो रुपैले भन्ने यहाँ कुरा भइरहेको छ, सल्लै सल्लाहको यहाँ आउँदा चाहिँ जेस गाउँघरतिरको याद आयो होइन। ट्याक्क यता यो बारीभर सबै मुलै मुला रहेछ। के हो छे के हो एउटा गीत गाइदिनु पर्यो। देउराली डाँडा सुर कुहिरोले छोडेन कहिले, जहाँ गए पनि मायाको धुइरोले हालैमा बसेर हाइब्रिड पऱ्यो त के मकै पनि छ मौसम है होइन। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, यस्तो काँडाबाट छिप्दै जानु पर्ने। सो नगरकोट घुम्न आउँदा लगाइदियो होइन, यस बबल दामी छ। बाटो पनि बबल रहेछ, खाँदा खाएर हिँडिसक्यो हामी होइन। त्यो कान्छाले हेरिरहेको छ मौसम त डेन्जर भएको छ। तल हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, बाबा गाउँ गर्दै हिँड्ने जस्तो भयो। मकैबारीको हाम्रो एनसी दाईको युट्युब च्यानललाई चाहिँ सबैले हेरेर भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला।
अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु भाइ कुन ठाउँ गरे हामी आएको यो अहिले हामीले खाजा खाएर हिँडिसक्यो यति बेला अब अलिक एक डेढ घन्टा हिँड्नुपर्ने छ त्यस रमाइलो हुँदैछ है हजुर होला अगाडि अगाडि राम्रो राम्रो ठाउँहरू छ अरे म क्याप्चर गर्दै जान्छु सो दामी छ ठाउँ पनि होइन हजुर सो अहिले चाहिँ हामी आमा ठाउँ हजुर होइन सब मन्डुकासन गरेर आएको छ सबै मान्छे सबै सबै आज त के भन्नु सो आज हामी चाहिँ ओ हाइकिङमा आएको होइन डेन्जर डेन्जर रमाइलो भएको छ होइन यो तलपट्टि पोखरी रहेछ अहिले यहीँनिर हामी पुग्छ होइन दामी छ दामी छ हल्का नगरकोटको माथि डाँडामा आइपुग्नु लागेको छ लगभग एक डेढ घन्टा जति दुई घन्टा जति हिँड्ने होइन फाइनल्ली एउटा सानो एउटा बजार रहेछ माथि डाँडामा दामी रहेछ यो ठाउँ चाहिँ होइन यहाँबाट फेरि सो हामी चाहिँ अहिले यो माथि आइपुगेका छौँ गाइजहरू माथि डाँडामा आएछ फेरि यहाँ तल्लोबाट यसो झर्दैछौँ यता पछाडि हुनुहुन्छ साथीहरू सो फेरि मौसम पनि यहाँ खतरा हुस्सु लागेको छ होइन हवा छ मौसम होइन रमाइलो भइरहेको छ आज दिन चाहिँ होइन यसरी पनि साइडबाट देख्न सक्नुहुन्छ यस्तो ओह्रालो हामी चाहिँ नि नगरकोटको डाँडादेखि हामी झर्दै है सर्टकट यताउता Thank you.
के चाहिँ बाबु भन्नु नगरकोटमा आएर छैन गर्छ काम गर्छ मलाई अल्छी लाग्यो हो हो पछाडि आएर यहाँ भ्यू कस्तो देखेर त्यही छ गाइज भन्नुलाई अल्छी बयालिस दिनमा दस दिन बिरामी होइन अल्छी सो पृथ्वी सर के भनिदिनु होला होइन अब लास्ट यही हो हाम्रो भ्यू पोइन्ट नगरकोटको भ्यू टावरमा आइपुग्यो के नहोला भनेको एउटा जाबु भ्यू टावर 20 फिटको टावर रहेछ यही हो यता देख्न सक्नुहुन्छ यो यहाँ देखाउनु भएको छ यतिको लागि 3 घन्टा मेहनत गर्दैछु हिँडेर अरू तपाईँ के छ यति हो मेरो राय यति नै तपाईँ घर कहाँ हो यता च्यानलमा सब्सक्राइब यताउति केही छैन फाइनल्ली गाइज यति भिडियो हेरेर चाहिँ एसएमएस ब्लगलाई सब्सक्राइब एन्ड सेयर गरिदिनु होला तलको बेल बटन पनि क्लिक दबाइदिनु होला टिङ गर्ने गरी त्यही चाहिँ भाइ भन्नु युट्युबमा आउने मुख नबिगार तुले त मरेर जाने भयो अहिले पनि म गोर्खा गुरु त्यही चाहिँ भन्न फाइनल हाम्रो डेस्टिनेसन यही हो देवी घरती मगर फाइनल्ली हामी यो के भन्छ नगरकोटतिर आइयो तर घुम्नु अलि यस्तै यस्तै भयो यो हाम्रो मालिका टावर आयो अब आया हुन् गया हुन् क्या दाउन त्यो पर्ला त्यसरी हाम्रो भ्यू पोइन्ट हेरे आउनु नगरकोटको भ्यू टावर भन्नु न भ्यू टावर ल सो राइट गाइज अहिले हामी चाहिँ अब फर्किँदै हो कस्तो पानी परिरहेछ यहाँ पछाडि पनि भ्युज हेर्ने होला होइन पानी परिरहेछ अब यहाँबाट कुद्दै जानुपर्ने होइन हेलमेट त लगाएको है पानी परिरहेको छ यहाँको मौसम पनि हिँड्नु सकिँदैन कहिले पानी पर्छ कहिले घाम लाग्छ कहिले भुसी लाग्छ एकैछिनमा भुसी लाग्छ है त्यो यहाँको मान्छेहरू बसाइदिने खतरा राम्रो ठाउँमा रहेछ त्यसैले ल मेरो भ्लगिङ अब के अरे भाइ भन्न चाहन्छु होइन सपोर्टिङ माया गरिदिनु होला नयाँ भ्युजर हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब भ्युज पनि यसो गराइदिनु होला ओके गाइस बाई